जुंगा तो अब यस्तो हो, जुंगा अहिले पछिल्लो समयमा धेरैले जुंगाको टीका टिप्पणी टिप्पणी गर्दै गर्दाखेरि जुंगा भनेको यो हाम्रो एउटा नेपालीको शान पनि हो, यो अमर सिंहले के रे हाम्रो चाहिँ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको जस्तो हो जुंगा हो यो चाहिँ बुझ्नु मलाई यो जिन्दगीले कहाँ पुर्यायो कहिले हसायो कहिले रुवायो आफ्नो मान्छेसित जाय एक्लै गरायो मलाई यो जिन्दगीले कहाँ पुर्यायो मलाई यो घटनाको यो गीत गाउनुको कारण के हो त मैले यो अहिले भोगिरहेको छु नि मैले गर्दै गएको छु मैले मलाई जिन्दगीमा माथि कहिले पुग्ने हो भन्ने भएको छ मलाई बिचमा बाचाहरू धेरै आइलाइरहेछन् के हेर्नुहोस् घटनाहरू भइरहेछन् मेरो अगाडि धेरै मेरो मनमा अहिले मन्त्री नै हुन्छु प्रधानमन्त्री नै हुन्छु भनेर मैले भन्न नि मिल्दैन र म चाहिँ काम गर्दै जाँदाखेरि सामाजिक काम गर्दै जाँदाखेरि केही समितिको केही सदस्य अध्यक्ष बन्न सकिएला त्यो अलग कुरो छ त्यहाँसम्म गइएला त्यसमा मलाई पिर छैन सचिन चाहिँ रोइरहेको थियो कि सुटिङमा अनि उसलाई भुलाउनको लागि नै अलिक गाह्रो भएको थियो मैले एक्सनहरू त्यही गर्दाखेरि एक्टरहरू मेरो आफ्नो भूमिका निभाउँदा अलिक गाह्रै भएको थियो सचिनलाई पनि त्यही मेहनत गरेर चाहिँ तपाईँको चाहिँ अभिनय गरेर चाहिँ एउटा टिकटक बनाउनुहुन्छ जुन त्यो टिकटक देखिसकेपछि कस्तो लाग्छ मलाई हाँसो नै लाग्छ बेला बेलामा अब उहाँहरूले गराउनुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद छ अझै गराइदिनु होला केही छैन मलाई यो जिन्दगीले कहाँ पुर्यायो मैले यति नै है मैले धेरै लङ पनि गाउन चाहन्छु जुन गीत गाउनु फिल्मी गीत हो यो फिल्मी गीत पुरानो गीत फिल्मको यो के दर्पण हो कि के भन्ने फिल्म हो यस्तो मलाई त्यो फिल्मको नाम पनि थाहा भएन यो फिल्मको गीत हो होइन मैले हेरिराख्ने फिल्म नमस्कार अनि धेरै धेरै स्वागत छ सबैजनालाई एकमुष्ट हजुर धेरै धेरै धन्यवाद नमस्कार नमस्कार तपाईँलाई है आज विशेष गरी चाहिँ एउटा आमाको काख प्यारो भन्ने एउटा गीत रिलिज भएको छ होइन विशेष गरी सचिन परियारले गाउनु भएको थियो त्यस्तै गरी चाहिँ उहाँ चार्लीजीले शब्द लेख्नु भएको थियो तेजेन्द्र परियार अनि एकजना खेल्नु भएको छ अनि सानो बहिनी हुनुहुन्छ उहाँ पनि खेल्नु भएको छ समग्र रूपमा भन्दाखेरि चाहिँ गीत कस्तो बनेको छ अनि चाहिँ यो गीत बन्दै गर्दाखेरिका थोरै दुःख कष्टहरू के कस्ता परेका थिए तेजेन्द्र सरबाट जान्छु म सुरुमा हजुर अब धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई अब हाम्रो सुटिङको क्रममा अब यो लकडाउनको समयमा होइन एकदम गाह्रो त गाह्रो एकदम गाह्रो भयो अब जाँदा नि गाह्रो भयो आउँदा नि गाह्रो भयो किनभने अब गाडीको सम त्यस्तै थियो गाडी अब हामीलाई एउटा मात्रै थियो हामीलाई किनभने धेरै गाडी ठुलो पनि लान नमिल्ने अलिक गाह्रो गाह्रो भइरहेको थियो त्यसरी अब सुटिङको क्रममा अब भन्दै गर्दाखेरि त अब सचिन छोरो मेरा छोराले गीत गाएको गीतमै म चाहिँ एक्टरहरू गर्दाखेरि एक्सनहरू गर्दाखेरि सचिन रोइरहेको थियो मेरो बाबा रोयो भनेर अनि चाहिँ अब हाम्रो दुःख भनेको त त्यही छोरो रोथ्यो म चाहिँ रेलीमै रोएको त होइन म हाँसी हाँसी नै गर्थेँ होइन तर सचिन चाहिँ रेलीमै रोइरहेको थियो बाबालाई दुःखै परेछ भनेर अब उहाँ चाहिँ सिमरन बहिनी हुनुहुन्छ हाम्रो होइन उहाँ अब सिमरन दुलाल चाहिँ बहिनी मेरो चाहिँ बुढी भएर खेल्नु भएको छ त्यसमा गीतमा होइन त्यो भएर अब सचिनको मम्मी भएर खेल्नुभयो गीतमा अब त्यसको लागि त धेरै गाह्रो भयो हामीलाई अब गाडी ठाउँ ठाउँमा चेकिङ हुने अब हामीलाई चाहिँ हिँड्न नदिने होइन चार्ली सरहरू अब हाम्रो उपेन्द्र सर हाम्रो क्यामरामेन चाहिँ मेन आर्टिस्टलाई हामी आर्टिस्ट हो हामीलाई खिच्ने चाहिँ क्यामरामेन हाम्रो अर्जुन खत्री होइन अर्जुन खत्री सरले खिच्नु भएको हो उहाँको नाम हामीले केही उसमा लिन बिर्सिएछ अघि उहाँ अहिले अब मनमा आयो भनिहाल्यो होइन हाम्रो जे होस् अहिलेको समयमा गीत अब यो मेरो फर्स्ट यो मलाई एकदम गाह्रो भएको थियो खेल्न नि मैले एक्टिङ गर्न पनि म फर्स्ट गरेको हो यसमा अलिक गाह्रो नै भएको थियो यो गीत कस्तो छ भने अलि सन्देश अब चाहिँ पुगोस् जनता सामु शब्द त्यस्ता छन् अब जस्तै गौतम बुद्धको देश हो होइन अब हामीलाई खानापिनामा पनि गाउँले सिस्टममा पुरानो जमानामा ढिँडो र आटो प्यारै हुन्थ्यो होइन अब हामीलाई चाहिँ अब सत्य घटना आधारित हाम्रो चाहिँ आमाको काख प्यारो लगायत आमाको काख भनेर उहाँले गीत सुनाउनु भयो उहाँ शब्द सङ्गीत हाम्रो चारेली नेपाली चारेली भनेर चिनिने हाम्रो भाइ या दाई के हुनुहुन्छ उहाँ हुनुहुन्छ सर हुनुहुन्छ उहाँले गर्नुभयो हो तर चाहिँ जे होस् अहिलेसम्मलाई दुःख भनेको हामीलाई के भयो एउटा गाडीमा भयो
प्रब्लम भयो एउटा चाहिँ मैले चाहिँ एक्सन गरु एक्टरहरु गर्दा मैले चाहिँ सिमरन दुलाललाई चाहिँ काखमा उचालेर हिँड्दाखेरि मलाई एकदम मलाई अनुभव त मैले कतै गल्ती जीवनमा गरेकै रहेछु कि जस्तो अनुभव पनि भयो मलाई चाहिँ एकदम त्यस्तो हुँदाखेरि अब लड्यो नि त अब सचिनलाई अब मैले लखाटे जस्तो भयो नि त पहिला पछि त अब सचिनलाई मैले लिएरै सर हिँडेको छु यो गीत भनेको हाम्रो त्यस्तो छ होइन अब चाहिँ आमाको काख मात्रै प्यारो नभएर छोरोले चाहिँ बाउको काख पनि प्यारो रहेछ भन्ने महसुस गरिरहेछ अहिले एकदम एकदम जुन चाहिँ सचिन परियारसँग मिल्दोजुल्दो एउटा चाहिँ गीत बनाउनु भयो शब्द लेख्नु भयो होइन आमाको काख प्यारो भनेर यो शब्द चाहिँ कसरी पुर्याउनु भयो जुन सचिन परियारलाई नै हेरेर पुर्याउनु भएको त्योभन्दा पनि यो गीत मैले अलि पहिल्यै तयार गरेका थिएँ पहिला आमाकै काख प्यारो छ भन्ने एउटा त्यो माहौल एउटा स्थिति र एउटा समाजमा भएको विभिन्न चाहिँ कतिले आमालाई हेरा गरेको अब कतिले आमाको माया नपाएको यो एउटा सङ्घर्ष गर्दै गर्दाखेरि यो कन्सेप्टमा आएको भएर यो गीत मैले तयार गरेको थिएँ अनि ठ्याक्कै तयार गरेर अब गाउने तर अब पहिला त मैले सुरुमा पहिला गर्दा म आफै गाउने भनेर तयार गरेको थिएँ र अहिलेको अवस्थामा आउँदा र अहिलेको एउटा देशको परिवेश भनौँ अब सचिनको पनि ठ्याक्कै आमाले भेटेर ठ्याक्कै जाँदै गर्दा ओहो आमाको काको प्यारो छ यो गीत सचिनले गाउँदा कस्तो होला भन्ने ठ्याक्कै मेरो दिमागमा त्यो आयो अनि त्यसपछि मैले यसो सोचेँ आमाकै काको प्यारो छ उकाली ओह्राली धाउँछु म यही भन पाएको प्यारो छ एउटा देशको निमित्त पनि एउटा आमाको माया भनेको त 3 करोड जनताहरूलाई दर्शकहरूलाई माया छ विदेशमा बस्ने कति अब विदेशमा काम गर्न जानुभएको छ सम्पूर्ण देशमा पुग्नुभएकाहरूले पनि आमालाई सम्झिरहनु भएको छ र देशकोलाई सम्झिरहनु भएको छ त्यही भएर अहिलेको एक त यही भन पाएको प्यारो छ यही देशकै माटो प्यारो छ के अरे तपाईँको बुद्धले जन्म लिएको यही देशको माटो छ एक त यतिखेरको राजनीति माहौल राजनीति माहौलले खटबड भइरहेको अवस्थामा राजनीति खटबड भइरहेको अवस्थामा जनताले हरेक देशको माया मुटुमा राखेका छन् भने अब नेताहरूले मतलबै छैन बुद्ध कहिले इन्डियामा जन्मिएका छन् भनिदिया छन् नेपालमै जन्मिएको बुद्धलाई त्यो भएर यो सबै हामीले कला संस्कृतिबाट देश जोगाउनुपर्छ भन्ने तरिकाले र एउटा त्यो भयो र अर्को कुरा भनेको अहिले सचिनको मिल्दोजुल्दो नै भयो पछि गएर यो गीत त ठ्याक्कै उहाँको जीवनकाहानीमै पुरै त नभनौँ केही पर्सेन्ट ठ्याक्कै मेल हामी जस्तो दिएपछि तपाईँकै जीवन कहानीमा यो गीत मिल्ने भयो भनेर उहाँले पनि मुख्य भूमिका पहिलोचोटि गर्नुभएको धेरै नै गाह्रो भएको छ उहाँले अब अरू गीतमा अब नाचेर सर्टकट रोल गर्नुहुन्थ्यो भने यसमा गाउँमा उकालो ओह्रालो भारी बोकेर एउटा त्यो भूमिका छ एउटा त्यो स्टोरीले गर्दाखेरि गाह्रो नै भएको छ उहाँलाई पनि गीत एकदम राम्रो भएको छ अनि सचिन बाबुलाई आमाको काख प्यारो कि बाबाको काख प्यारो ठिक छ म तेजेन्द्र सरसँग जान्छु जुन तपाईँले चाहिँ गीतका कुरा गर्दै गर्दाखेरि चाहिँ होइन तपाईँ पनि विशेष गरी छोरालाई अहिले यहाँसम्म ल्याउनु भएको छ होइन यो बिचमा चाहिँ जे बाधा अर्पणहरू आइपुगे पनि तर चाहिँ छोरालाई चाहिँ विशेष गरी हेर्दै आउनु भएको छ र आगामी दिनमा पनि धेरै सफलताको शुभकामना दिन चाहन्छौँ र त्यो गीत गर्दै गर्दाखेरि चाहिँ तपाईँले जुन लेडिजलाई बोक्नु भएको छ होइन हरेक कुराहरू गर्नुभयो र चाहिँ सचिनलाई घरबाट निकालेको यस्ता यस्ता अनेक कुराहरू आउँदाखेरि र आमाको काख प्यारो भनेर छोराले गीत गाउँदै गर्दाखेरि चाहिँ कतै छोरालाई चाहिँ आमाको काख प्यारो भएर होइन जुन रोगको कुरा गर्नुभयो नि सुटिङमा चाहिँ त्यो रोग हो कि जस्तो चाहिँ थोरै अनुभव भएको थियो कि यो चाहिँ यस्तो बाबाले चाहिँ आमालाई चाहिँ उचालेर अब बाबाले पक्का आमा मुरेकै हो कि भनेर चाहिँ बाबुले त्यो यस्तो सोच्ने एकदम क्यापेसिटी बढी भएको मान्छे हो बाबु चाहिँ सचिन परियार भनेको होइन एकदम सोच्ने मान्छे त्यो सोच्दा म एकदम रोएँ नि त जस्तै म एक्टिङ गरेँ रोएको उसले चाहिँ बाबा रेली नै रोयो भनेर बाबा रोयो भनेर छोरा रुवा हो यो चाहिँ रेलीमै चाहिँ सचिन चाहिँ रोइरहेको थियो कि सुटिङमा अनि उसलाई भुलाउन को लागि अलिक गाह्रो भएको थियो मैले एक्सनहरू त्यही गर्दाखेरि एक्टरहरू मेरो आफ्नो भूमिका निभाउँदा अलिक गाह्रै भएको थियो सचिनलाई पनि लगायत मलाई त यसै हुने नै भयो कि उसलाई गाह्रो भयो बाबा रोयो भनेर म कहिल्यै रुन्न नि त जुन सचिन परियारको आमाको कुरा गर्दै गर्दा आमाको काख प्यारो गर्दै गर्दाखेरि मैले त्यो एकदम राम्रो जस्तै आमा जस्तै नेपालीलाई नै आमाको काख प्यारो हुन्छ विदेशीलाई नि प्यारै हुन्छ यो हाम्रो विश्वमै जति पनि आमाहरू हुनुहुन्छ छोराछोरीलाई आमाले माया गर्नुहुन्छ एकदम मैले त्यसमा चाहिँ स्लोट हान्न चाहन्छु कि मेरै आमाले पनि मलाई अहिले यति बेला के गरिरह होला भन्ने चिन्तामा हुनुहुन्छ भने म पनि उसको बाउ हो र उसको पनि आमा हो आमालाई पनि समेटेको कसरी हो आमाले अब हाम्रो कहानी कस्तो छ त्यही यो गीतको चाहिँ अब सचिनको आमाले आएर भेटेर गइसकेपछि उहाँले मलाई एउटा गीत सुनाउनु भयो आमाकै काख प्यारो छ भन्ने हाम्रो एउटा त्यो थिएगो हो जस्तै
होइन अनि थेगोमा चाहिँ मिसाएर गर्दाखेरि नेपालका राष्ट्रिय जस्तै चौरी गाई हिमाली पाखा होइन अब बुद्धले जन्म लिएको यो अब चाहिँ हाम्रो देश होइन सम्पूर्ण चिज अनि मलाई यही देशकै माटो चाहिन्छ मलाई यही देशकै माटो प्यारो छ भन्ने खालको शब्दहरू एकदम राम्रा राम्रा शब्दहरू भएकोले मैले आमाको काख काख प्यारो छ भन्नेमा मैले कुनै पनि माइन्ड नगरिकन आमाको काख त छोरछोरी हो जसलाई पनि प्यारो हुन्छ एकदम हो मलाई पनि छ सम्पूर्णलाई हुन्छ तर एक्टिङ गर्दाखेरि बाबाले चाहिँ किन रोयो त म छोराको अगाडि कहिल्यै पनि नरुने मान्छे अनि लास्टमा हाम्रो कहानी हामी चाहिँ रियलमै चाहिँ गरिरह हो अब रियलमै अब रियल जस्तै हुन्छ त्यहाँ त होइन अब रियल जस्तै हुन्छ अब सुटिङमा त अब जस्तो गर्नु पऱ्यो त्यस्तै गर्नु पऱ्यो अनुभव त मलाई एकदम खत्रै लाग्यो किनभने पहिलोचोटि गरेको एकदम गाह्रो त गाह्रो भयो अब यो गर ऊ गर भन्ने अब यता गर उता गर गाह्रो हुन्छ त अब सबै काम गर्दाखेरि अब चाहिँ पहिलोचोटि सबै काम गर्दा अलिक गाह्रो भएको थियो अब दोस्रोचोटि मलाई गाह्रो हुँदैन मैले जस्तो भूमिका नि निभाउन सक्छु अनि लगायत सचिनको चाहिँ साथी जस्तै साथी भएर नै साथी जस्तै घर छिमेकी साथी खेल्ने जस्तै भएर खेलेको हाम्रो बहिनी नितिशा बुढाथोकी नितिशा बुढाथोकी होइन उहाँ अनि दुई भाना जस्तै घरको अल्तिर पल्तिर हुन्छ नि गाउँले आर्टिस्ट अब साथीहरू त्यही भएर खेलेको उहाँलाई नितिशालाई नि यसो चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ रमाइलो राम्रो लाग्यो फेरि पनि गर्न पाए हुन्थ्यो जस्तो लाग्यो है ठिक छ तपाईँको त्यो चाहना पुरा हुनेछ अनि चाहिँ म थोरै वा चार्ली सरसँग जान्छु होइन यो गीत त पक्कै पनि सफलता हुनेछ जुन एउटा चाहिँ सानो बच्चाकोदेखि लिएर ठुला ठुला मान्छेहरूको भाव बोकेर चाहिँ शब्द लेख्नु भएको छ होइन पक्कै पनि यो गीतले सफलता पाउनेछ हामीहरू यही नै शुभकामना दिन चाहन्छौँ तपाईँ लगायत सम्पूर्ण टिमलाई र विशेष गरी यो शब्द पनि लेख्नुभयो गीत पनि लगभग आजदेखि बजारमा आइसकेको छ र यो गीतले सर्वाधिक सफलता पक्कै पनि पाउनेछ यतातिर यो दुई मात्रै छैन होइन र विशेष गरी तेजेन्द्र परिवार र तपाईँहरू दुईजना भनेको चाहिँ भेटघाट भइसकेपछि निकै नै मिल्नुहुन्छ नि है एकदम मिल्दो जुल्दो साथी हामी एउटै गाउँठाउँको पनि परियो अब हाम्रो मेरो घर गलकोट उहाँ पनि पहिला गलकोटमा त्यहीँ मेरै नजिकै पनि उहाँ 10-12 वर्ष 15 वर्ष त्यहीँ नजिकै एरियामै हुनुहुन्थ्यो र त्यहाँबाट उहाँको घर जानु पनि धेरै टाढा होइन र हामी एउटै ठाउँको भएको भनेर एउटै पानी एउटै बाटो एउटै माटो एउटा मिल्छ नि त पश्चिमको त्यही माथि अब नजिकको भनेपछि एउटा सबै कुरा हाम्रो मिल्दोजुल्दो छ एउटै स्वभावहरू छ त्यो भएर पनि हामी मिल्छौँ र यो गीत भनेको धेरै नै मेहनत गरेर बनाइएको गीत हो र बाबुले त्यस्तै मिठो स्वर दिनुभएको छ किनभने तपाईँको एउटा आमाको काग प्यारो छ भनेको एउटा सबैले आमाको काग प्यारो हुन्छ मलाई पनि तपाईँलाई पनि उहाँलाई पनि एउटा यो एउटा इम्पोर्टेन्ट कुराहरू हो र अर्को कुरा भनेको धरती आमाको काखमा भनेको एउटा धरती आमाको काखमा हामी सारा नेपालीहरू धरती आमाको काखमा छौँ होइन एकतिर आमाको काखबाट जन्म लिएपछि फेरि धरती आमाको काख मेरो देश राख्छु आँखामा धरती आमाकै काखामा मेरो देश धरती आमाकै काखमा छ र हामी नेपालीहरू पनि धरती आमाको काखमा छौँ त्यही भएर यो गीत लेख्नु सर यो कुरा सँगसँगै तपाईँ त पछिल्लो समयमा जुन सचिन परिवारभन्दा बढी नै भाइरल हुनुभयो कि किसिमले चर्चामा आउनुभयो अब छोरो जन्माइसकेपछि कि नजन्मिँदै भाइरल हुन्छ कि जन्मिसकेपछि हुन्छ यो पक्का थाहा भएको कि फुल फक्रिसकेपछि बसाउँछ कि नफक्रिँदै पहिल्यै सुरुमै बसाउँछ भने जस्तो होइन तर चाहिँ मैले चाहिँ फुल फोक्राएर पनि फुल छोरिसकेर म चाहिँ एउटा चाहिँ फुलको चाहिँ डाँख्ला त्यो एउटा हुन्न चाहिँ कम होइन हुन्छ नि त्यो मखमली जस्तै फुलहरूको त्यो सुकेर झरिसकेको एउटा म डाँख्ला भइसकेपछि अनि म फेरि त्यसमा फेरि पनि म आफै उब्जाँदैछु फेरि पलाउँदैछु मैले छोरालाई त यसै फुलाएर फुल छरिरहेको छु सबैले गन्दा बास्न फुलको अब बास्न जसले पनि लिने भयो होइन त्यस्तै जस्तो अब मलाई चाहिँ त्यो पछिल्लो समयमा अब आन्तरिक कुराहरू त धेरै भयो मेरा बाबजुप्तहरू त यहाँसम्म छोरालाई ल्याएर आउनसम्म त मलाई धेरै गाह्रो भयो अब बिचमा आएर अहिले केही अलिकति त अलि शान्त छ अब अझ कतिपय ठाउँमा त कोही उठ्ला पनि म यस्तो उस्तो भनेर त्यसको लागि नउड्दिनु होला यो सल्लाह सुझाव भन्न चाहन्छु सचिन परिवारको लागि कोही पनि अगाडि आएर सचिन परिवारलाई दुःख र दुःख बाचा अर्चन नदिनु होला किनभने सचिनलाई चाहिँ धेरै पढाउनु छ सचिन जस्ता अरू धेरै जन्माउनु छ सचिनले नि जन्माउने हो सचिन भयो भने जन्माउने हो नेपालमा त अब भनौँ न अब धेरै कलाकार श्रेष्ठ कलाकारहरू हुनुहुन्छ त्यस्तै कलाकारहरू जन्माउनु छ सचिन जस्तै माइनर दिमागको मान्छेहरू जन्माउनु छ सचिनले अझै गर्दै गयो भने सचिनले अझै अरू मान्छेहरूले बनाउला भन्ने मेरो एउटा त्यो आशा छ र अनि म चर्चित त अब भएँ अब त्यो म चर्चित भएँ भनेर मैले भन्न मिल्दिनँ किनभने म चर्चित भए होइन मेरो छोरा भए हो छोरालाई मैले गरिराख्दाखेरि
छोराले गर्दाखेरि म अब तपाईँको चर्चा यो सुन्नुहोस् सर, जुन तपाईँको चर्चा अनि तपाईँका फ्यानहरू यस्ता समय त हुनुभयो, जुन तपाईँका फ्यानहरूले चाहिँ यति धेरै मिहिनेत गर्नुहुन्छ नि त, त्यो मुखमा कालो मोसो दल्दाखेरि हरेक कुरा, त्यो जुङ्गा बनाउँदाखेरि यति मिहिनेत गरेर चाहिँ तपाईँको चाहिँ अभिनय गरेर चाहिँ एउटा टिकटक बनाउनुहुन्छ, जुन त्यो टिकटक देखिसकेपछि कस्तो लाग्छ तपाईँलाई? मलाई हाँसो नै लाग्छ बेला बेलामा, अब उहाँहरूले गराउनुहुन्छ, उहाँहरूलाई धेरै धन्यवाद छ, अझै गराइदिनु होला, केही छैन। अब त्यो तपाईँहरूलाई गराउन मन लाग्छ, त्यही इच्छा लाग्छ, त्यही गर्नुहोस्। अब मैले त्यो इच्छा लागेर मैले त्यो गरे त होइन, म यत्तिकै नेचुरल नै देखिराख्नु भएको छ, फ्रेममा देख्नुहुन्छ अनि यस्तै गराउने हो भन्नुहुन्छ भने त म जस्तै गराउनुहोस्, यी म स्वयं छु होइन। अब तपाईँहरूलाई अब जे मन लाग्छ त्यही गर्नुहोस्, मलाई केही चिन्ता छैन, मभन्दा अझै राम्रो हुनु होला टिकटकमा, मलाई केही टेन्सन। जुङ्गा त अब यस्तो हो, जुङ्गा अहिले पछिल्लो समयमा धेरैले जुङ्गाको टिका टिप्पा टिप्पणी गर्दै गर्दाखेरि, जुङ्गा भनेको यो हाम्रो एउटा नेपालीको शान पनि हो, यो अमर सिंहले के अरे हाम्रो चाहिँ पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाहको जस्तो जुङ्गा हो यो चाहिँ बुझ्नु होला। पृथ्वीनारायण शाहको तपाईँको त प्रतीक हुँदाहुँदै, जस्तै चाहिँ तपाईँको पनि मैले यो राजनीतिक क्षेत्रमा चाहिँ एउटा चाहिँ राजनेता जस्तो, जस्तै प्रधानमन्त्री जस्तो, यस्तो केही हुन्छु जस्तो चाहिँ तपाईँको चाहिँ मनमा चाहिँ लाग्छ कि लाग्छ? त्यो छैन, मेरो मनमा अहिले मन्त्री नै हुन्छु, प्रधानमन्त्री नै हुन्छु भनेर मैले भन्न नि मिल्दैन र म चाहिँ काम गर्दै जाँदाखेरि, सामाजिक काम गर्दै जाँदाखेरि केही समितिको केही सदस्य अध्यक्ष बन्न सकिएला, त्यो अलग कुरो छ, त्यहाँसम्म गइएला, त्यसमा मलाई पिर छैन। मलाई चाहिँ त्यो ठुलै बन्छु भनेर म सोकिङमा छैन, मलाई त्यस्तो टेन्सनै छैन, मैले यो गर्छु। जस्तै अब सामाजिक काम गर्दै जाँदाखेरि लोकदोरीको मान्छेहरूले कलाकार कतिपयले के भन्नुहुन्छ भने, साथीहरूले कलाकारहरूले सामाजिक काम गर्न मिल्दैन पनि भन्नु भएको छ होइन, त्यो चाहिँ नभन्नु होला। कलाकारले नै नेपालमा अहिलेसम्म नाम राख्ने भनेकै कलाकारहरूले हो सबसे, सचिन परियार अगाडि राखेर मैले कुरा गरेँ होइन, कि हाम्रो बाबुबाजेको पालादेखि नै कलाकारहरूले नै एकदम नेपाल अडाइराख्नु भएको छ अहिलेसम्म। कलाकारका सङ्गीतहरू हेर्नुहोस्, शब्दहरू हेर्नुहोस्, नेताहरूका भाषणभन्दा राम्रा गीतका शब्दहरू छन्, सङ्गीतका चाहिँ गर्ने सङ्गीतकर्मीहरूले त्यस्तै राम्रो गर्नुहुन्छ। गीत सङ्गीतको कुराकानी गर्दै गर्दाखेरि तपाईँको चाहिँ मन मनमै अनि चाहिँ त्यो जुन तपाईँको दिमागमा फुरिरहने, एनी टाइम तपाईँले गीत गाएको मैले देख्छु कि कता कता हिँड्दाखेरि चाहिँ, जुन यो के भन्छन् यो मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने, त्यो गीत थोरै गाइदिनु होइन, मैले खासै त्यति त गाउन त सक्दिनँ होइन, अब मैले त्यस्तो गायक पनि होइन, अब गाउने नै हो त सचिनले गाउने कि मैले मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, आफ्नो मान्छेसित आज एक्लै गरायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। मैले यति नै है, मैले धेरै लङ पनि गाउन चाहन्छु, जुन गीत गाउनु फिल्मी गीत हो, यो फिल्मी गीत पुरानो गीत फिल्मको, यो के दर्पण हो कि के भन्ने फिल्म हो यस्तो, मलाई त्यो फिल्मको नाम पनि थाहा भएन, यो फिल्मको गीत हो होइन, मैले हेरिराख्ने फिल्म भएर धेरै जस्तो मैले यो चाहिँ हेरिरहने भएर थोरै मात्रै सम्झेको। जुन यो गीत गाउनुभयो, गीत गाउँदै गर्दाखेरि तपाईँलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहाँ गुल्मीबाट कहाँ काठमाडौँ लिएर आएको छ होइन, अनि काठमाडौँ ल्याएर चाहिँ छोराभन्दा पनि बढी चर्चामा आउनु भएको छ, ठिक छ? यो कलाकारिता क्षेत्र भनेको के हो भने, अब गाउँको एउटा कुना कान्दरामा जन्मेको सचिन परियार अहिले काठमाडौँसम्म लिएर आउँदै गर्दाखेरि मलाई यो घटना, यो गीत गाउनुको कारण के हो त, मैले यो अहिले भोगिरहेको छु नि, मैले गर्दै गएको छु, मैले मलाई जिन्दगीमा माथि कहिले पुग्ने हो भन्ने भएको छ, मलाई बिचमा बाचाहरू धेरै आइलाइरहेछन् के, हेर्नुहोस् घटनाहरू भइरहेछन् मेरो अगाडि, धेरै आउनुहुन्छ अब यसको टार्गेट बनाएर आउनुहुन्छ, कोही चाहिँ मलाई यसलाई धोकाइदिने हो, कहिले दुखाइदिने हो, यसलाई चाहिँ पछाडि नै पार्ने हो, हामी अगाडि जाने हो भन्नुहुन्छ कतिपय साथीहरू र अन्य साथीहरू लगायत हुनुहुन्छ मेरो कतिपयहरू भनौँ होइन, नाम त किन लिनु पऱ्यो, त्यही भएर मैले यो गीतहरू धेरै सम्झिरहन्छु, यो दुःख पीडाको गीत छ त्यही भएर यसो सम्झिने गरेर गुनगुनाउँछु। यस्तै गरी गीत गुनगुनाउँदै जानु होला र चाहिँ विशेष गरी अब चाहिँ सचिन परियारसँग थोरै जोडिन्छु। सचिन परियारको जुन यो आमाको काख प्यारो भयो भन्ने चाहिँ गीत जुन रिलिज भएको छ, त्यो गीत थोरै गाइदिनुहोस्। उकाली ओराली धाउँछु म, यही बन पाख प्यारो छ, हल्लो राजुवा खेजो चन्बुवा बिउ छ चिनामाले, न स्कुल धाए न पनै पाएँ, काम पैन घरकै कामले,
टाइम पाइना घर कई काम ले ढेरो राटो प्यारो छ ढेरो राटो प्यारो छ बुद्धले जन्म लिएको यही देशकै माटो प्यारो छ। जुन गीत गाउनु भयो होइन कुनै बेला चाहिँ तपाईँको अन्तर्वार्ता हामीहरूले हेरेर चाहिँ हामीलाई पनि एकदमै दुःख लाग्ने गर्थ्यो कि जुन चाहिँ हाल दिन परो के रे दाम होइन सर होइन हो अब यस्तो त्यही त अब कुरा निकालिहाल्नु भयो जस्तै अब लकडाउनको समय छ अब हामीले त अब केही पनि गर्न सकिँदैन अहिले धेरैले हामीलाई मात्रै हामीलाई त समस्या यसै हुन्छ कलाकारिता क्षेत्रको मान्छेहरूलाई कति समस्या हुन्छ भन्ने कुरो त उही भोगेकालाई मात्रै थाहा हुन्छ होइन अब धेरै समस्या हुन्छ कलाकारहरूलाई अब कलाकार यो श्रेष्ठ कलाकार ऊ श्रेष्ठ कलाकार भन्ने कलाकार त मान हो उसले गरिरहेछ तर उसको मर्म के छ भन्ने कुरो कसैलाई थाहा हुँदैन तर हामी अहिले लकडाउनको समयमा छौँ अब हामी जस्तै धेरै हुनु हुन्छ त्यस्तै अब हामी काठमाडौँमा बसिरहँदाखेरि अब मैले गर्न खोजेका कामहरू गर्न पाइनँ अब सचिनलाई अब पढाइ कति राम्रो थियो लास्ट इक्जाम दिनै पाएको छैन सचिनले किनभने अब होस्टेल पुरै बन्द भएको छ पढाउने शिक्षकलाई पनि गाह्रो छ अब हामी चाहिँ अब स्कुलै बन्द भएपछि त ल्याएर मैले आफै जान्दिनँ पढाउन र पनि नजानी नजानी पढाइरहेको हुन्छु उसले मलाई सिकाइरहेको हुन्छ सचिनले त्यस्तो खालको छोरालाई अहिले पढाउन पनि मलाई गाह्रो भएको छ धेरै गाह्रो भएको छ अहिलेलाई अरू त अब अहिलेसम्मलाई लाग्दा केही राम्रो हुन्छ कि भन्छु है मैले चारुलीजीले केही भन्नु छ भने भन्नुहोस् थोरै चारुलीजीसँग जान्छु है जुन यो अहिले जुन पछिल्लो समयमा सचिन परियार यति धेरै चर्चामा हुनुभयो त्योभन्दा पनि तपाईँको साथी पनि चर्चामा आउनु भएको छ अहिले होइन र तपाईँ पनि सँगसँगै अब साथीसँग चाहिँ अगाडि बढ्न पाउँछु कि र तपाईँ एक हिसाबले भन्यो भने चार्ली च्याम्प जुन चार्लीको काम गर्नुहुन्थ्यो होइन चार्ली च्याम्पियनबाट चाहिँ जुन तपाईँ चाहिँ अगाडि पनि हुनुहुन्थ्यो होइन अब चाहिँ मेरो जुन यो गीत सङ्गीतको फिल्डमा पनि थोरै अगाडि बढ्ने चाहिँ के कस्तो छ तपाईँको चाहिँ जुन सरसल्लाह त पक्कै पनि भएको होला। अब यस्तो पहिला म अलिकति सामाजिक उबाट पुण्य दाईसँग धेरै देखिन्थेँ भने अहिले सचिन र तेजेन्द्रजीसँग म धेरै देखिन्छु किनभने म एउटा कलाकार सेक्टरकै भएको हुनाले सेक्टर मिल्दोजुल्दो भयो होइन उतातिर भन्दा पनि यतातिर मिल्दोजुल्दो हो र त्यो भएर अब हामी एउटा सबै भाइरल भाइरल टिम भएको हुनाले सबै ट्यालेन्ट ट्यालेन्ट भएको हुनाले अब तपाईँको सबै सहकार्य गरेर अगाडि बढ्दा सबैलाई राम्रो हुन्छ होइन मसँग एउटा क्षमता छ जस्तै मैले गीत लेख्न सक्ने क्षमता छ भने त्यहीलाई उतारेर सचिन बाबुको गाउन सक्ने क्षमता छ फेरि त्यहीलाई अभिनयमा उहाँले ढाल्न सक्ने क्षमता छ भनेपछि एउटा एउटा थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै हाम्रो एक एक नलेजहरू जोडेर हामी अगाडि बढ्न जान्छौँ। त्यही भएर चार्लीको क्यारेक्टर त छँदै छँदैछ अब त्यहीमा पनि म एकदम सङ्गीत लेख्ने मान्छे र सँगसँगै त्यो क्यारेक्टर सँगसँगै हामी एउटा टिमवर्क भएरै अगाडि बढौँ भन्ने सोचमा हामी एकदमै खुसी लाग्यो मिलेर अगाडि बढ्नु होला र विशेष गरी तेजेन्द्र सरको त परिमा पनि थोरै पद बढेको भन्ने मैले सुन्छु। अब पहिला हाम्रो गीत चाहिँ हाम्रो यो चाहिँ अब भनौँ न अब मेरो चाहिँ असैको चाहिँ जर्सी लाएर गरेको थिएँ अब चाहिँ अहिले अहिले चाहिँ सोही सापको छ होइन अहिले हाम्रो सोही सापमा सरेको छु म अब बिस्तारै बिस्तारै जाँदाखेरि कलाकारिता क्षेत्रमा अब चाहिँ गर्दै जाँदा इन्सपेक्टरसम्म अब ठुलै अलि माथि नै पुगौँला होइन त्यो चाहिँ फिल्म लाइनमा अब जस्तै कलाकारिता लाइनमा हामी त्यो गर्न सकिन्छ अब हामी रेलीमै भए भए अझै राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ मलाई होइन त्यसको लागि अब त्यो चाहिँ पोस्ट अहिले बढिरहेछ अब अर्कोचोटि अर्को उसमा होला भन्नु भनेको अब रेल पुलिसमा जागिर खाएर अब इन्सपेक्टर ऊ डिएसपीसम्म हुन नसकिने कलाकारितामा परमर्श हुँदै आइजिपीसम्म हुन पाएँ भन्ने एकदमै खुसी लाग्यो आज मिठा मिठा कुराकानी भयो र विशेष गरी चाहिँ दर्शकहरूले पनि जुन यो आमाको काख प्यारो छ भन्ने गीतलाई धेरैभन्दा धेरै मन पराउनु हुनेछ र चाहिँ विशेष गरी चाहिँ सचिन परियार बाबु के भन्नुहुन्छ अन्तिममा सुनिदिनु होला सुनिदिनु होला लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला भन्नुहुन्छ र विशेष यो गीत छिटोभन्दा छिटो ट्रेन्डिङमा आओस् र करोड क्लबमा पनि प्रवेश हो तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना दिँदै आज चाहिँ छुट्टिन चाहन्छु ल हजुरलाई धेरै धेरै धन्यवाद छ अन्तिममा के भन्छ सबैजनाले हेरिदिनु होला अनि लाइक शेयर कमेन्ट गरिदिनु होला यो गीतलाई धेरै ट्रेन्डिङमा पुर्याउने काम गर्नु होला यो गीतलाई ट्रेनिङमा पुऱ्याइदिनु होला हस् थ्याङ्क यू सो मच सबैजनालाई हुन्छ धेरै धेरै धन्यवाद छ हजुरले हाम्रो लागि समय लिइदिनु भयो हजुरलाई पनि धेरै ल ल